नमस्कार। विश्व ब्रह्मांड को प्रकांड ज्ञानी दत्तात्रेय ले अवधूत गीता को चतुर्थ अध्याय को 9 श्लोक में सर्वोच्च कुरा बताउनुहुन्छ। सबैलाई संसार का हामी सबैलाई सबैभन्दा चाहिने कुरा बताउनुहुन्छ। के बताउनुहुन्छ भनेदेखि व्यापक र व्याप्य ये दुईटा शब्दलाई विशेष रूपले बताउनु भएको छ। व्यापक र व्याप्य, व्यापक भनेको जो सर्वत्र रहिराखेको छ, जो स्वतः सर्वत्र सर्वथा सर्वदा जो सधैँ रहिराखेको छ, जो व्यापक सर्वव्यापक अर्थात सर्वव्यापक र व्याप्य। व्याप्य भनेको शरीर संसार जीव जगतलाई व्याप्य को रूपमा लिनुपर्छ। यो सर्वव्यापकमा जीव जगत देखिन्छ। अब जीव जगतलाई जो विश्व प्रपंच छ त्यसलाई व्याप्य रूपमा बताउनु भयो। कहाँ देखिन्छ भन्दा व्यापकतामा देखिन्छ, जो सर्वव्यापक छ। व्यापक र व्याप्य यो दुईटा सदाकालीन मुक्तिको दृष्टिकोणमा सधैँ मुक्त स्वतः भएर रहिरहनलाई, यथार्थ सत्यमा रहिरहनलाई व्यापक व्याप्य भन्ने यो दुवै कुरा होइन भन्नुहुन्छ। सधैँ मुक्त रूपले रहिरहनलाई अथवा मुक्त रूपले रहिरहेको स्थितिमा सदाकालीन मुक्त रूपमा रहिरहेको हैसियतमा रहिरहेको स्थितिमा यो दुईटा कुरा छैन भन्नुहुन्छ। त्यो व्यापक र व्याप्य, व्याप्य र व्यापक यो दुईटा कुरा हर हालतमा छैन भन्नुहुन्छ। त्यसो भए के छ त भन्दाखेरि भन्नुहुन्छ, स्वरूप निर्माणम अनामय अहम्। जो महारोग हो, जन्म मृत्युलाई महारोग भनिन्छ। महारोग ज्यादै ठुलो रोग, जन्मिया छ मर्या छ फेरि जन्मिया छ फेरि मर्या छ फेरि जन्मिया छ फेरि मर्या छ, कस्तै कष्ट। जन्मदा अत्यन्तै कष्ट, आमा र बच्चा दुइटैलाई दुइटैलाई बराबरी कष्ट, मरणान्त कष्ट। बाँचिने हो कि मरिने हो त्यो सङ्कट अवस्थामा थाहा हुँदैन, त्यस्तो कडा। हामीले अलिकति सम्झ्यौँ भने हामीले त्यो अनुभवलाई फेला पार्न सक्छौँ, किन हामी सबैको अनुभव हो। बिर्सिएका हौँला तर सम्झ्यो भने फेरि त्यो अनुभव हामीले गर्न सक्छौँ, जुन ज्यादै सङ्कट, ज्यादै ज्यादै सङ्कट। मृत्यु पनि त्यस्तै सङ्कट, फेरि मृत्यु जति बेला शरीर छुट्छ त्यति बेला पनि ज्यादै कष्ट, अत्यन्तै कष्ट। हुनाले यसलाई महारोग भनेको, सधैँको रोग, ज्ञान नगर्दासम्म सधैँको रोग, ज्ञान गर्यो भने फेरि सधैँकोलाई नाश। सधैँकोलाई नाश भएपछि स्थिति कस्तो भन्दाखेरि मुक्त रूपले स्थिति, फेरि सदाकालीन मुक्त रूपले स्थिति। कुन रूपले भन्दा स्वरूपले, आफूको वास्तव स्वरूपले। हामी सबैको, संसारका हामी सबैको वास्तव स्वरूपले, किनकि जो स्वरूप हो त्यो स्वरूप सधैँ मुक्त हो।
ईश्वर बन्धनमा कहिल्यै पनि छैन। तर हामी जबरजस्ती बन्धनलाई स्वीकार गरेर चाहेर नचाहेर पनि हामी त्यसमा लपेटिरहेका छौँ, त्यसमा त्यसको चपेटामा हामी परिरहेका छौँ। हुनाले हाम्रो स्वरूप स्वभावतः मुक्त हो, स्वरूप सधैँको मुक्त स्वरूप हो, किनकि स्वरूप त चैतन्य हो, चेतन हो, सबैको स्वरूप त चेतन हो। यही चेतन हो अखण्ड चैतन्य, जो सधैँ सधैँ रहिरहन्छ। अखण्ड भने सधैँ सधैँ रहिरहन्छ, खण्डित नभइकन, अखण्डित रूपमा, सधैँ सधैँको रूपमा। यस्तो अखण्ड चैतन्य हो आनन्द रूप परमात्मा। आनन्द रूप परमात्मा के हो? अखण्ड चैतन्य हो। कुन रूपले? चेतन रूपले। चेतन त सबै मानिसको भित्र रहिराखेको वस्तु हो, चेतन। त्यही चेतनलाई अखण्ड चैतन्य भनिन्छ, जहाँ अरू कहीँ केही छैन, अखण्ड चैतन्य। त्यो हो आनन्द रूप परमात्मा, परमात्मा, महान आत्मा, सर्वव्यापक आत्मा, जसलाई परमात्मा भनिन्छ, आनन्द रूप परमात्मा। गायत्रीको निचोडो अर्थ यो हो। गायत्री भन्ने मन्त्र जो विश्वमा प्रसिद्ध छ, के का लागि भन्दा सदाकालीन मुक्तिको लागि, मुक्तिको लागि गायत्री जप्नुपर्छ। यस्तो हाम्रो धेरै प्रयोग गरिने भाषा हो, मुक्तिको लागि गायत्री जप गरिरहनु पर्छ। गायत्री जप गरिरह्यो भने मुक्ति प्राप्त हुन्छ। यस्तो मुक्तिको प्रसङ्गमा हामीले गायत्री मन्त्रलाई भन्ने गर्छौँ, लिने गर्छौँ, र यथार्थ हो पनि। त्यसको सार के हो? गायत्री मन्त्रको सार के हो? सार सर्वस्व के हो भन्दाखेरि, चेतन हो। यो हो अखण्ड चैतन्य, यो हो आनन्द रूप परमात्मा। अब यो हो विश्रान्ति, चित्तको विश्रान्ति, संसारको विश्रान्ति, मुक्त रूपले विश्रान्ति, सदाकालको लागि विश्रान्ति। यस्तो उपलब्धि हुने भएको हुनाले गायत्री मन्त्रको सबैभन्दा ठुलो महत्त्व हुन गयो। अर्थात् गायत्री मन्त्र बिना सदा मुक्ति सम्भव छैन जो भनिन्छ। किन भन्दाखेरि, यही मन्त्रको कारणले गर्दाखेरि फल उपलब्धि के हुन्छ भन्दाखेरि, चेतन रूपमा स्थिति हुन आउँछ, जो अखण्ड चैतन्य हो, जो आनन्द रूप परमात्मा। हुनाले यस्तो छ स्वरूपको अर्थ। स्वरूपको अर्थ जो दत्तात्रेयले आफूलाई प्रयोग गर्नुभयो स्वरूप भनेर, यस अर्थमा सधैँ मुक्त, स्वरूप सधैँ मुक्त हो, सधैँ मुक्त छ स्वरूप। यो सबै रोगहरूबाट रहित हो, यो यस्तो भन्नुहुन्छ, सम्पूर्ण रोग व्याधिहरूबाट मुक्त, अनामय अहम्। यो जो सारा छ जन्म मरण रूप, यो सारा जो जन्म मरणको जो महारोग छ, यसबाट आफू सधैँ मुक्त, स्वरूप निर्वाणम, सधैँ मुक्तिलाई निर्वाणम भनि, निर्माण होइन निर्वाण, मुक्ति सधैँ मुक्ति। हुनाले स्वरूप निर्वाणम अनामय अहम् भनेर दत्तात्रेयले आफूलाई यसरी प्रस्तुत गर्नुभएको छ, जो विश्व ब्रह्माण्डको प्रकाण्ड ज्ञानी हो, जसको गीताको नाम अवधूत गीता, अवधूत दत्तात्रेय
हो अद्वित गीता जसबाट हामी पाइरहेका छौँ। दत्तात्रेयको भूमिका विशिष्ट छ, ज्यादै उच्च स्तरको छ उहाँको भूमिका। जसले यो कुरा भनिरहनु, सबभन्दा माथिको कुरा त सबैभन्दा माथि जो हैसियतमा रहनुभएको छ वहीँबाटै आउँछ। जो सबैभन्दा माथि हैसियतमा रहिरहनु भएको छ वहीँबाट नै सबैभन्दा ठुलो कुरा आउँछ, सबैभन्दा महान कुरा आउँछ, जो सबैलाई सधैँ काम लागिरहन्छ। यस्तो ठुलो हैसियतमा रहनु भएको हो दत्तात्रेय, जसलाई अवधूत भनिन्छ। उहाँ भगवान् विष्णु रूप हुनुहुन्छ, सप्त ऋषिको अत्रि जो हुनुहुन्छ ऋषि र अनुसुया, धेरै अवधिसम्म बच्चा भएन, सन्तान भएनन्। अर्कोतर्फ राजा रानी, त्यो पनि ऋषि हैसियतको, राजर्षि अत्रि सप्त ऋषि मध्ये एक, श्रीमती अनुसुया, तर बच्चै भएन। अनुसुयाले एकान्तमा तपस्या गरेर समय बिताउनु भयो। के को प्रार्थनामा भन्दाखेरि सन्तान होस् भनेर प्रार्थना गरेर आफ्नो दिनचर्या बिताइरहनु भयो कठोर तपस्याबाट। अनि कसको तपस्या गर्नुभयो भन्दाखेरि ब्रह्मा विष्णु महेश्वरको गर्नुभयो, तिनटालाई प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा गर्दा उहाँहरू प्रसन्न भइकन उपस्थित हुनुभयो। के माग्छौ भर, तिमीबाट हामी धेरै प्रसन्न भयौँ, यस्तो भन्नुभयो तिनैजनाले। त्यति बेला भनिहाल्नुभयो अनुसुया माताले, तपाईँहरू मेरो छोरा भएर जन्मिनुहोस्, तपाईँहरू मेरो छोरा भएर जन्मनुहोस्। साँच्चै नै छोरा भएर जन्मनु भयो विष्णुको रूप दत्तात्रेय। दत्तात्रेय राजा हुनुहुन्थ्यो बाबुको शेषपछि, बाबुको पछि, बाबु पछि छोरा हुनुभयो, तर उहाँले छाड दिनुभयो अनि एकान्त रहनुभयो। कसरी रहनुभयो, अवधूत रूपले रहिरहनु, जहाँबाट गीता आयो, यसलाई अवधूत गीता भनिन्छ। आठ अध्याय छन्, त्यसमध्ये चार अध्यायको अहिलेको प्रसङ्ग हो नौ श्लोकको। त्यसमा भन्नुभयो के भन्नुभयो, नो व्यापकम व्याप्यम इह अस्ति किञ्चित भन्नुभयो। त्यसको अर्थ के भन्दाखेरि, नो भनेको होइन, तर अङ्ग्रेजीमा हो नो होइन, संस्कृतको नो, यो त सबभन्दा पहिलाको भाषा हो, देवताको भाषा। अङ्ग्रेजहरूले नोबाट संस्कृतबाटै लिएको हुनुपर्छ यो, किनभने छैन होइन भन्ने अर्थमा नो भनिन्छ, तर यो शब्द वास्तविक संस्कृतको। नो व्यापकम व्याप्यम इह अस्ति किञ्चित, अर्थात् यहाँ अरू कहीँ केही वास्तवमा छैन, अर्थात् व्याप्य व्यापक दुवै छैन, छ केवल स्वरूप सदा मुक्त। यसरी लिएपछि हामी सबैको परम कल्याण हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई पाल्पा झडेवा किसान हाई स्कुलको 2028 सालको भूतपूर्व प्रधान अध्यापक र अखण्ड सुख केन्द्र नेपालको अध्यक्ष अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।